नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। स्थानीय तहको निर्वाचनको बहिष्कार र विरोध गर्नेहरूमाथि निगरानी बढाउन सबै जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयको निर्देशन। निर्वाचनको विरोधी समूह पहिचान गरी सोही बमोजिम रणनीति बनाउन गृहको आग्रह। आउँदो स्थानीय चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु। मतपत्रमा सबैभन्दा धेरै काठमाडौँको मतपत्र 56 लहरको हुने र सबैभन्दा कम डोल्पाको मतपत्र 16 लहरको हुने। नेपालका अन्तर्राष्ट्रिय विकास साझेदारहरूले आसन्न निर्वाचनमा कुनै पनि दल तथा उम्मेद्वारलाई चन्दा नदिने घोषणा। आफ्ना कर्मचारी र साझेदारहरूप्रति लक्षित जबरजस्ती, त्रास वा धम्की समेत स्वीकार्य नहुने चेतावनी। जसपा नेपालले सत्तारूढ गठबन्धनसँग तालमेल गर्ने भएपछि जसपा र महन्त ठाकुर नेतृत्वको लोसपा बीचको चुनावी तालमेलको सम्भावना टर्दै जसपा नेपाल सत्तारूढ गठबन्धनभित्र पनि आपसमा तालमेल गरी स्थानीय निर्वाचनमा जाने। चितवनमा गठबन्धनका 5वटा राजनीतिक दलले आउँदो स्थानीय चुनावमा तालमेल गर्ने। आगामी चुनावमा चितवनका 7वटै पालिकामा गठबन्धन गर्ने दलहरूको निर्णय। अछाममा क्रियाशील 3 राजनीतिक दलले आसन्न स्थानीय चुनावमा गठबन्धन गर्ने। कांग्रेस, माओवादी र एकीकृत समाजवादीले अछामका 10वटै स्थानीय तहका सबै 91वटै वडामा गठबन्धन गर्ने निर्णय। स्थानीय तहमा आवश्यकता अनुसार अगाडि बढ्न कार्यकर्तालाई कांग्रेस नेता शेखर कोइरालाको निर्देशन। जथाभावी टिकट वितरण नगरी सक्षम र योग्य उम्मेद्वारलाई टिकट दिन र विगतमा चितवनको भरतपुरमा जस्तो तालमेल नगर्न पनि आग्रह। प्रचण्डको एमाले अध्यक्ष केपी ओलीद्वारा चर्को आलोचना। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्ड सम्झिने गरेको भन्दै यदि प्रचण्ड कम्युनिस्ट भए आफू कम्युनिस्ट नभएको तर्क। तत्कालीन माओवादीलाई आफूले बलपूर्वक एकतामा ल्याएको दावी। एमाले सरकार ढाल्नेसँग चुनावमा गठबन्धन नगर्ने एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दावी। स्थानीय आवश्यकता अनुसार स्थानीय तहमा भने तालमेल हुन सक्ने जिकिर। राप्रपासँग भएको भेटघाट सामान्य भएको प्रतिक्रिया। सर्वोच्चमा बढ्दो मुद्दाको भार हटाउन करिब आधा दर्जन कानून संशोधन गर्ने सरकारको निर्णय। प्रचलनमा रहेका 344 ऐन मध्ये अदालतको क्षेत्राधिकारमा पर्ने 48 मध्ये कार्यदलले 23वटा ऐन संशोधन गरेर अदालतको क्षेत्राधिकार पुनर्विचार गर्ने। न्याय परिषदद्वारा न्यायाधीशको फैसला र काम कारबाही जोडिएका लगभग 250 बढी उजुरीहरूको छानबिन सुरु। सार्वजनिक वृत्तमा प्रश्न उठेका, विवादास्पद देखिएका, अलपत्र परेका आदेश फैसलामाथि अध्ययन गरिँदै। सर्वोच्चमा नेपाल प्रहरीका 3 डीआईजीलाई एआईजीमा बढुवा गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन आज पनि हेर्न नमिल्नेमा। गोला प्रक्रियाबाट पेशी तोक्दा पनि न्यायाधीश कुमार रेग्मीकै इजलासमा पर्दा सुनवाई हुन सकेन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काष्ठमण्डपको उद्घाटन। नयाँ मूर्ति राख्न रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्चले मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न दिएको आदेशको बेवास्ता गर्दै उद्घाटन गरियो। नेपालमा आज 5000 बढीमा गरिएको परीक्षणमा थप 33 जनामा कोरोना पुष्टि। आज 89 जना निको भए, मृतक 0। हाल देशभर 842 जना मात्र सक्रिय संक्रमित। महामारीका कारण नेपाल फर्किएर विदेश पढ्न जान नपाएका नेपाली विद्यार्थीहरूले आउँदो शुक्रबारभित्र शिक्षा मन्त्रालयमा निवेदन दिनुपर्ने। कोरोना र लकडाउनले पढाइलाई निरन्तरता दिन नपाएकालाई निवेदन दिई सम्पर्कमा आउन आग्रह। मकवानपुरबाट ट्रकमा ल्याउँदै गरेको 90 किलो गाँजा सहित एक भारतीय नागरिक पक्राउ। ट्रकको क्याबिनको भागमा फल्स बटन बनाई लुकाएर राखेको अवस्थामा गाँजा बरामद। थप अनुसन्धान हुँदै। धनकुटाको शहीद भूमिमा गाँजा वैधानिक अभियान समूहद्वारा गाँजा सचेतना मेला आयोजना। राष्ट्रसङ्घले समेत गाँजामा 98% भन्दा बढी औषधीय गुण भएको दावी गरेको भन्दै नेपालमा पनि वैधानिकता दिनुपर्ने अभियन्ताहरूको माग। मकवानपुर र चितवन सहित बागमती प्रदेशका 6 जिल्लामा बर्ड फ्लू रोगको संक्रमण फैलियो। सचेत रहन प्रदेश कृषि मन्त्रालयका सचिव शरण कुमार पाण्डेको आग्रह। बर्ड फ्लू देखिएका स्थानमा भएको क्षति बाबतको रकम समेत दिइने उल्लेख। अनलाइन बिङ्गो गेम खेलिरहेको आरोपमा काठमाडौँ बौद्धबाट 16 जना पक्राउ परेकाहरूको साथबाट नगद 74,150 रुपैयाँ, 1,500 पिस बिङ्गो टिकट र 2 थान स्पिकर बरामद। एक भारतीय निर्माण कम्पनीलाई 3 वर्ष र 5 नेपाली कम्पनीहरू 1-1 वर्षका लागि कालो सूचीमा। कम्पनीहरूले कालो सूची अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाउने। नेपाल भारत मैत्री पशुपति धर्मशालामा सञ्चालित बतास समूहको होटल आनन्दसँगको सम्झौता पशुपति क्षेत्र विकास कोषद्वारा रद्द। सम्झौता अनुसार होटलले शर्त पालना नगरेकाले रद्द गरिएको भन्दै कोषको सञ्चालक परिषदद्वारा सार्वजनिक सूचना जारी। मन्त्रालयले विद्युत प्राधिकरणलाई निजी क्षेत्रसँग पीपीए गर्न नरोकेको ऊर्जा मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालको प्रस्तुति। निजी क्षेत्रले विद्युत उत्पादन परियोजनाको लागि सुरु गरेका सबै परियोजनामा पीपीए गर्दा विद्युत खपतको समस्या हुने दावी।
विद्युत ऐन बन्न नसक्दा निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिन नसकिएको ऊर्जा मन्त्रालयको दावी। नेपालमा बढी भएको विद्युत भारतले सबै खरिद नगरेको र बंगलादेशमा बिक्री गर्न भारतले अनुमति नदिएको उल्लेख। स्याङ्जा जोड्ने निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइतेमध्ये रामनिवास कुमार पटेल र धनञ्जय ठाकुरको अवस्था गम्भीर। पुल निर्माणको काम करिब 45% सम्पन्न। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रको मौसममा आज सुधार। प्री मनसुनको समय भएकाले बेलुका बागमती, गण्डकी र प्रदेश 1 का पहाडी क्षेत्रका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना। काठमाडौँ उपत्यका 4 दिनदेखि फोहोर नउड्दा दुर्गन्धित बन्न थाल्यो। पासाङ ल्यामु राजमार्ग कालो पत्रे गर्न माग गर्दै स्थानीयले गरेको अवरोधका कारण फोहोरका गाडी सिस्टोल जान नसक्दा फोहोर उठेन। जयनगर कुर्था रेल सेवा नियमित सञ्चालन भएसँगै स्थानीय उत्साहित। पहिलो दिन आइतबार रेलमा साधारण र एसी दुवैतर्फ यात्रु भरी भराउ। रेल दिनको 2 पटक आउने र 2 पटक जाने गरी समय तालिका निर्धारण। नेपाल वायुसेवा निगमको एयरबस विमानको दुवै टायर पड्किँदा 4 दिनदेखि 155 यात्रुहरू ब्याङ्ककमा अलपत्र। निगमको कमजोर व्यवस्थापनका कारण टायर समयमै फेर्न नसक्दा यात्रुहरू सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थल नजिक बस्दै। भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल वायुसेवा निगमको जहाजले गर्ने। आगामी वैशाख 1 गते निगमको जहाजले परीक्षण उडान गर्ने तयारी। जेठ 2 गतेदेखि व्यावसायिक उडान सुरु गर्ने योजना। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानहरू आकर्षित गर्न वायुसेवा कम्पनीहरूलाई विभिन्न शुल्कमा छुट दिने सरकारको तयारी। पहिलो 6 महिनासम्म ल्यान्डिङ तथा पार्किङको शुल्कमा 100% छुट र त्यसपछिको 6 महिनालाई 50% छुटको प्रस्ताव। बागलुङको बलेवा विमानस्थलमा धमाधम कालोपत्रेको काम हुँदै नियमित सञ्चालन भए। बागलुङ पर्वत र म्याग्दीका बासिन्दालाई काठमाडौँसम्म जोड्ने हवाई मार्गबाट काठमाडौँदेखि बलेवासम्म 45 मिनेटमा र पोखराबाट बलेवा पुग्न 8 मिनेट मात्र लाग्ने। नेपाली कलाकार र फिल्मलाई बेवास्ता गरेर सरकारले आगामी जेठमा बलिउड अभिनेता सलमान खानलाई सांगीतिक प्रस्तुतिका लागि ल्याउन लागेको भन्दै केही सेलिब्रिटी असन्तुष्ट। नेपालको पर्यटनलाई उकास्न सलमानको कन्सर्ट गर्न लागि मन्त्री हालेको प्रष्टीकरण। कोभिड महामारीपछि गत मार्चमा नेपालमा पर्यटकको संख्या उल्लेख्य मात्रामा वृद्धि। समग्रमा नेपालको पर्यटन व्यवसाय 45%ले रिकभर भएको पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीको दावी। तुलसीपुर घोराई मुख्य सडक खण्ड अन्तर्गत पर्ने पत्रे खोलामा पुल निर्माण सुरु भएको 8 वर्ष भइसक्दा पनि पूर्णता पाउन सकेन। पुल नबन्दा सडक खण्डमा दैनिक ओहोर दोहोर गर्ने सवारी साधन र पैदल यात्रुले शास्ति बेहोर्दै। सिन्धुलीको ग्वाङ खोलामा आएको बेमौसमी बाढीले ढलानका लागि तयारी अवस्थामा रहेको निर्माणाधीन पुल भत्कायो। पुल निर्माणका लागि खोलो थुनिएको र पानीको चाप थिक्न नसकेपछि भत्किएको निर्माण कम्पनीको भनाई। पछिल्लो समय नेपालका बिस्कुट उद्योगहरू समस्यामा। तरलता अभाव, कच्चा पदार्थको मूल्य वृद्धि, कच्चा पदार्थ आयातमा नगद मार्जिनको व्यवस्था, चोरीका बिस्कुटहरूको बिगबिगी र लगानी योग्य रकम अभावले उद्योगहरू थलिएको बिस्कुट उद्योग संघको गुनासो। सुनको भाव आज फेरि 600 रुपियाँले घटेर प्रति तोला 98,700 रुपियाँ निर्धारण। चाँदीको भाव पनि तोलामा 10 रुपियाँले घटेर 1350 रुपियाँमा कारोबार। शेयर बजार आज 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झर्यो। आजै 1,58,46,00,000 शेयर किनबेच। पीएनजीलाई 50 रनले हराउँदै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि जित्यो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको पीएनजी 16 ओभर 1 बलमा 118 रन बनाउँदै अल आउट। नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी टी20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। पीएनजी विरुद्धको खेलमा 21 रन जोडेसँगै दिपेन्द्रले टी20 अन्तर्राष्ट्रियमा 1000 रन पूरा गरे। दिपेन्द्र सिंह ऐरी बने त्रिकोणात्मक टी20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी। नेपालका करण केसी बेस्ट बलर घोषित। श्रृङ्खलामा 1 ह्याट्रिक सहित केसीले सर्वाधिक 13 विकेट लिए। पीएनजीका टोनी उर्रा बेस्ट ब्याटर घोषित। नेपालको मछिन्द्र फुटबल क्लबले एएफसी कप 2022 अन्तर्गत पहिलो चरणमा श्रीलङ्काको ब्लू स्टारसँग खेल्दै। खेल भोलि साँझ दशरथ रङ्गशालामा हुने। जित्ने टिमले दोस्रो चरणमा भारतको एटीके मोहन बगान एफसीसँग प्रतिस्पर्धा गर्ने। खार्किभमा रुसी सेनाको हमलामा 7 जनाको मृत्यु, 34 घाइते। युक्रेनी महिलाहरूलाई रुसी सैनिकहरूले बलात्कार पछि जलाएको जेलेन्स्कीका प्रवक्ताको आरोप। युक्रेनमा गैर सैनिकको पनि हत्या भएको भन्दै विश्वव्यापी निन्दा। रुसी सेना फर्किएपछि कियवमा नागरिकहरूको शव यत्रतत्र छरिएको अवस्थामा फेला। अहिलेसम्म कम्तीमा 400 शव फेला। मृतकको संख्या अझै बढ्न सक्ने। शहरमा सामूहिक चिहान पनि फेला। चिहानमा 300 बढीको शव हुन सक्ने आकलन। युक्रेनको कियवको उत्तरपश्चिमी भागमा रहेको बुचामा भएको हत्याको अनुसन्धान गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबाको आग्रह। रुसी सेनाहरूले क्रोधमा नागरिकहरूलाई मारेको आरोप। नागरिकको हत्याको निन्दा गर्दै युद्ध अपराधको लागि जवाफदेहिता र अनुसन्धानको लागि युरोपेली संघ र नेटोका नेताहरूद्वारा रुसलाई आह्वान। मृतकको तस्विरलाई नक्कली भन्दै रुसद्वारा अस्वीकार।
देशको आर्थिक सङ्कट आफूले सम्हाल्न नसक्ने अवस्थामा पुगेको भन्दै श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नरले पनि दिए पदबाट राजीनामा। जिम्मेवार पदाधिकारीहरूले नै धमाधम राजीनामा दिन थालेपछि राष्ट्रपति राजपाक्से र प्रधानमन्त्री महेन्द्र थप सङ्कटमा। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारमा सहभागी हुन सबै राजनीतिक दललाई आग्रह गरेका राष्ट्रपति राजपाक्सेद्वारा 4 नयाँ मन्त्री नियुक्त। सङ्कटकाल लागू श्रीलङ्कामा मुख्य शहरमा कर्फ्यूको बावजुद कर्फ्यू तोडेरै प्रदर्शनकारी सडकमा। कोरोना संक्रमण रोक्न लकडाउन गरिएको चीनको सांघाईमा सबै मानिसको परीक्षण गर्न हजारौंको संख्यामा सेना र स्वास्थ्यकर्मी परिचालन। अस्पताल, जिम, अपार्टमेन्ट ब्लकहरूलाई पनि क्वारेन्टिन साइट बनाइयो। र इजरायलमा सन् 2021 मा विद्युतीय कार प्रयोग गर्नेको संख्या झण्डै 400% वृद्धि। 2020 मा इजरायलमा 2783 वटा विद्युतीय कार रहेकोमा सन् 2021 को अन्त्यमा विद्युतीय कारको संख्या 13939 पुग्यो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।